दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट आयोजना हुने बायोरेथ कन्फरेन्स 2026 को सफलताको लागि शुभकामना सन्देश दिन गइरहेको छु। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट बायोरेथ कन्फरेन्स 2026 हिमालयन बायोडाइभर्सिटी रेड पान्डा थार इन्टरनेसनल कन्फरेन्स 2026 को आयोजना हुन गइरहेकोमा म हर्ष प्रकट गर्न चाहन्छु। साथै सम्मेलनले आफ्नो उद्देश्य प्राप्त गर्नमा सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। हिमाली जैविक विविधता, वातावरण र प्रकृतिको विषयलाई समेटेर आयोजक संस्थाहरूबाट यो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन आयोजना हुन गइरहेको छ र यी विषयहरू खोटाङ जिल्लाको लागि अत्यन्त महत्त्वपूर्ण छन्। जैविक विविधता, स्वच्छ हावापानी र सुन्दर प्रकृति खोटाङ जिल्लाको अमूल्य सम्पत्ति हो र यसको दिगो व्यवस्थापन आवश्यक रहेको छ। यस सम्मेलनले यस भूगोलको प्राकृतिक सम्पदा र वातावरणको दिगो विकासको लागि वैज्ञानिकहरू, विज्ञहरू, नीति निर्माताहरू र स्थानीय जनता तथा अन्य सरकारवालाहरू बीच गहन छलफल गरी प्रतिफल दिने किसिमका नीति र कार्ययोजनाहरू तयार गर्ने अवसर हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी स्कुलका विद्यार्थीहरूमा विज्ञान र प्रविधिको विषयमा अभिवृद्धि गर्न, विद्यार्थीहरूमा विज्ञान र प्रविधिलाई सृजनशीलताको विकास र नवप्रवर्धनतर्फ उन्मुख गर्न, साथै जैविक विविधता र वातावरण संरक्षणको लागि सृजनशील परियोजनाहरू तयार गर्ने क्षमताको विकास गर्ने अवसर हुनेछ भन्ने मैले आशा लिएको छु। सम्मेलनको उद्देश्य प्राप्तिमा सहयोग पुर्याउन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास तत्पर रहेको छ। यस प्रतिष्ठानका वैज्ञानिकहरूले विद्यार्थीहरूलाई नवीन विज्ञान र प्रविधिमा प्रायोगिक ज्ञान र मार्गदर्शन प्रदान गर्नेछ। उपकुलपति स्वयं पनि यस सम्मेलनमा सहभागी हुनेछु। म सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरू, विज्ञान प्रविधि प्रेमीहरू सबैलाई यस सम्मेलनमा सहभागिता जनाई सम्मेलनलाई सफल पार्न हुन अनुरोध समेत गर्न चाहन्छु। धन्यवाद।